हेलो फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल आरएस फिल्मी कुरामा। साथीहरु, बड़े मियाँ छोटे मियाँ र मैदान मुभी रिलीज भएको आज 5 दिन भइसक्यो। तर आज हामी डे फोर सन्डेको कलेक्सनको बारेमा कुरा गर्नेछौँ। हुन त बडे मियाँ छोटे मियाँको अब कुरा गर्दाखेरि अचम्मको कलेक्सनहरू आइरहेको छ, होइन? कसैले सोचेको पनि छैन होला त्यस्तो कलेक्सनहरू आइरहेको छ। अब सुरुमा त अब कलेक्सनकै कुरा गर्नु पर्दाखेरि अब मैदान मुभीको कलेक्सनबाट सुरु गरौँ। अब मैदान मुभीको कलेक्सनको कुरा गर्नु पर्दाखेरि अब देवानमा जम्मा 4 करोडको कलेक्सन भएको थियो। त्यो पनि अब प्रिलिजहरू सबै जोडेर, होइन, 4 करोडको कलेक्सन भएको थियो। त्यसपछि नै अब मैदान मुभीले एउटा अब स्किम ल्यायो कि अब एउटा टिकट किन्दाखेरि एउटा टिकट फ्री नै हुन्छ भनेर। त्यसको त्यस्तो ल्याउने बित्तिकै अब मैदानको हल्का अब कलेक्सनहरू बढ्न थाल्यो, होइन? अब डे टूमा त्यति कलेक्सन बढेन, डे थ्रीदेखि नै अब स्याटरडेदेखि कलेक्सन अब बढ्यो। फर्स्ट दिनको कलेक्सन भन्दा पनि अब स्याटरडे कलेक्सनहरू बढ्न थाल्यो, होइन? अब डे फोर सन्डेमा चाहिँ अब यसको अब कलेक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब सन्डे चाहिँ अलि राम्रो जम्प भएको छ मैदान मुभीको, होइन? अब फर्स्ट डेको भन्दा त धेरै राम्रो नै भएको छ। अब जे होस्, अब स्याटरडेदेखि मैदान मुभीको कलेक्सन राम्रो भइरहेको छ, होइन? अब धेरै जम्पहरू देख्न सकिन्छ। यो सन्डेको कुरा गर्नु पर्दाखेरि मर्निङ अकुपेन्सी मर्निङदेखि नै धेरै राम्रो छ, होइन? 14-15% अकुपेन्सी रहेको छ मर्निङदेखि नै राम्रो छ, जसले गर्दाखेरि सन्डेमा अब मैदान मुभीले 6 करोडसम्मको कलेक्सन गर्न सक्छ। जबकि देवानमा जम्मा अब 4 करोडको कलेक्सन गरेको थियो भने अब सन्डेमा 6 करोडसम्मको कलेक्सन गर्न सक्छ। अब यही तरिकाले अब यही रफ्तारमा अब मैदान मुभी अगाडि बढिरहने हो भने अब मैदान मुभी हिट हुन सक्छ, होइन? अब हुन त अहिले एक महिना डेढ महिना कुनै पनि अब ठुलो मुभी रिलिज हुँदैन, त्यही भएर अब मैदानलाई चान्स छ मुभी हिट हुनको लागि, होइन? अब हुन त मैदानको बारेमा अब धेरैले अब डिफ्रेन्ट डिफ्रेन्ट अब यसको, होइन, कुरा गरेका छन्। यसको बारेमा, यसको बजेटको बारेमा धेरैले डिफ्रेन्ट तरिकाले कुरा गरेको छ। कसैले यसको बजेट जम्मा 80 करोड भनेको छ, कसैले 100 करोड भनेको छ, कसैले 150 करोड भनेको छ, कसैले 200 करोड भनेको छ, कसैले त 300 करोडसम्म मैदान मुभीको बजेट हो भनेर भनेको छ। अब एक्ज्याक्ट यसको बजेट कति हो त त्यो अहिलेसम्म थाहा भएको छैन, होइन? अब यसको बजेट अब अरूले भने जस्तै जम्मा 80 करोड यसको बजेट हो भने यो मुभी अब हिट सुपर हिट पनि हुनसक्छ बिस्तारै, होइन? कलेक्सन राम्रो भइरहेको छ। अब होइन, यसको बजेट पनि अब 150-200 करोड नै छ भने चाहिँ अब यो मुभी चाहिँ अब हिट हुने सम्भावना धेरै कम रहेको छ। किनकि अब एक टिकट किन्दाखेरि एक टिकट फ्रीमा दिँदाखेरि अब सबै मान्छेहरूले हेरिसकेको हुन्छ, होइन? रेट पनि कम गरेको छ, होइन? जसले गर्दाखेरि अब यो मुभी 150-200 करोड छ भने चाहिँ हिट हुनलाई गाह्रो नै हुन्छ। र अहिलेको यो सन्डेको कलेक्सन चाहिँ 6 करोडसम्म आउन सक्छ यसको नेट कलेक्सनमा। अब आयो बडे मियाँ छोटे मियाँको, बडे मियाँ छोटे मियाँको बारेमा त अब पहिलादेखि नै अब यसको बजेट 300 करोड हो भनेर भनेको छ, होइन? 300 करोड नै हो यसको बजेट। अब बजेट धेरै ठुलो भएर अब यसको कलेक्सन चाहिँ धेरै कम मान्नुपर्छ। फर्स्ट डेले कलेक्सन गरेको थियो जम्मा वर्ल्ड वाइड कलेक्सन 36.33 करोड। अब सबैले अब नेट कलेक्सन जम्मा अब 20 करोड जति हुन्छ होला, 25 करोड जति हुन्छ होला भनेर सोचेको थियो, होइन? तर नेट कलेक्सन 36.33 करोड आएपछि सबै अचम्ममा परेका छन्। र डे टूमा यसको वर्ल्ड वाइड कलेक्सन
55.14 करोड आएको छ वर्ल्ड वाइडको कलेक्सन, होइन यसमा पनि सबैले ओहो यति धेरै आयो भनेर अचम्म मानिरहेको थियो भने डे थ्रीको कलेक्सन झन् सबैलाई अचम्म पार्ने कलेक्सन रहेको छ। डे थ्रीमा 76.01 करोड आएको छ, जबकि यति आउँछ भनेर कसैले सोचेको पनि थिएन कि, किनकि बढी मियाँ छोटे मियाँलाई सबै क्रिटिक्सहरूले यति नराम्रो भनेको छ, रेटिङहरू पनि यति कम दिएको छ, होइन अब सबैले नराम्रो भएको कारणले अब यो बढे मियाँ छोटे मियाँको वर्ल्ड वाइड कलेक्सन नै लाइफ टाइमको कलेक्सन नै 50 करोड मात्र हुन्छ भन्नेहरू पनि थिए, होइन तर अब जम्मा 3 डेमा अब बढे मियाँ छोटे मियाँले 76.01 करोडको कलेक्सन गरेको छ भने अब सन्डेको कलेक्सनमा चाहिँ हल्का जम्प आएको छ बढे मियाँ छोटे मियाँमा पनि, होइन र बढे मियाँ छोटे मियाँले पनि अब मैदानकै कपी गरेको छ। मैदानले जस्तै नै एउटा टिकट किन्दाखेरि एउटा टिकट फ्रीमा दिएको छ अब बढे मियाँ छोटे मियाँले पनि, होइन हुन त यस्तो गर्दाखेरि अब बढे मियाँ छोटे मियाँलाई अब नोक्सानी त हुन्छ नै, किनकि बजेट धेरै ठुलो बजेट रहेको छ बढे मियाँ छोटे मियाँको, जसले गर्दाखेरि अब हिट हुन अलि गाह्रो नै हुन्छ बढे मियाँ छोटे मियाँलाई, होइन भर्खर अब 76 करोडको कलेक्सन गरेको छ त्यो पनि वर्ल्ड वाइड, होइन आज सन्धिको कलेक्सन नै जोड्ने हो भने 100 करोड आउन सक्छ वर्ल्ड वाइड, होइन अब यही रेसियोमा जाने भए बढे मियाँ छोटे मियाँलाई धेरै गाह्रो हुन्छ हिट हुनको लागि, होइन करिब करिब बढे मियाँ छोटे मियाँ अब फ्लप हुने कन्डिसनमा आइसक्यो, होइन अब त्यही सन्डेको दिनमा अब मिनिमम पनि बढे मियाँ छोटे मियाँले हिट हुनको लागि नेट कलेक्सन नै 20 करोड गऱ्यो भने अलि राम्रो मान्नुपर्छ, होइन 20 करोडसम्म गर्न सक्यो भने अब अलि यसको चाहिँ अब सम्भावना छ अझै पनि, किनकि दिनहरू बाँकी छ, होइन यसको बिचमा कुनै पनि ठुलो मुभी अब रिलिज हुने छैन, त्यही भएर मैदान र बढे मियाँ छोटे मियाँलाई अब चान्स छ, अझै पनि चान्स छ, त्यसको लागि चाहिँ अब यो सन्डेको दिनमा डे फोरको दिनमा बढे मियाँ छोटे मियाँले नेट कलेक्सन नै 20 करोड गर्नुपर्छ, होइन जुन अब धेरै नै गाह्रो छ 20 करोड गर्नको लागि, होइन तैपनि अब अकुपेन्सीहरू राम्रो छ जसले गर्दाखेरि अब बढे मियाँ छोटे मियाँले यो सन्डेको दिनमा 10 करोड गर्न सक्छ। साथीहरू तपाईँहरूलाई के लाग्छ अब बढे मियाँ छोटे मियाँले छोटे मियाँ र मैदान मुभीले लाइफ टाइममा कति कलेक्सन गर्छ जस्तो लाग्छ, कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।